टिभी पञ्चली एटके प्रस्तुत गर्दछ पञ्चली लोक भाका। टिभी पञ्चली एटके प्रस्तुत गर्दछ पञ्चली लोक भाका। नमस्ते। स्रष्टाहरूको सम्मान, सभ्य र भव्य नयाँ सिर्जना र प्रतिभाहरूको एकमात्र गन्तव्य कार्यक्रम पञ्चली लोक भाका टिभी पञ्चली एटकेद्वारा सञ्चालित हरेक शुक्रबार साँझ 7:30 बजे प्रसारण भइरहेको कार्यक्रम पञ्चली लोक भाका लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको आधा घण्टाको बसाइ छोडेर कतै पनि नजान अनुरोध गर्दै म आज पनि कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा कुन भाका परेको छ भन्ने कुरा हजुरहरूले धुनबाटै गेस गरिसक्नु भएको छ। आजका यस गीतका वास्तविक स्रष्टा र सर्जक हदुपति हार्दिक आभार व्यक्त गर्दै हामी आज पनि हाम्रो घम्सा घम्सी दोहोरी अर्थात् जुहारीलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा सर्वप्रथम कलाकारज्यूहरूको परिचयबाट हामी सुरुवात गर्दैछौँ। कलाकारज्यूहरूको परिचयमा सर्वप्रथम वाद्यवादन टिमको परिचयतर्फ म लाग्न चाहन्छु। आज पनि वाद्यवादनमा हुनुहुन्छ किबोर्डमा दीपक यात्री आचार्य, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत अनि सम्मान छ। त्यसै गरी मादलमा हुनुहुन्छ बलबहादुर वाइबा, उहाँलाई पनि स्वागत अनि सम्मान छ। त्यसै गरी ढोलकमा हुनुहुन्छ कुमार परियार, उहाँलाई पनि स्वागत अनि सम्मान छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ विष्णु लामा, उहाँलाई पनि हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ भरत अधिकारी, उहाँलाई पनि स्वागत अनि सम्मान छ। वाद्यवादन टिमको यो परिचय पश्चात अब हामी लाग्न चाहन्छौँ गायकज्यूहरूको परिचयतर्फ। गायकज्यूहरूमा आजको भाकालाई नेतृत्व गर्दै हुनुहुन्छ गायक रामजी बुढाथोकी, उहाँलाई पनि स्वागत अनि सम्मान छ। त्यसै गरी उहाँलाई साथ दिनका लागि छेउमा हुनुहुन्छ गायक शोभित श्रेष्ठ, उहाँलाई पनि स्वागत अनि सम्मान छ। त्यसै गरी छेउमा हुनुहुन्छ शिशिर शर्मा ज्यू, उहाँलाई पनि स्वागत अनि सम्मान छ। अब गायकज्यूहरूको परिचय पश्चात म गायिकाज्यूहरूको परिचयतर्फ लाग्न चाहन्छु। आजको भाकामा नेतृत्व गर्दै हुनुहुन्छ गायिका मनिषा श्रेष्ठ, उहाँलाई पनि स्वागत अनि सम्मान छ। त्यसै गरी उहाँलाई भाकामा साथ दिनका लागि हुनुहुन्छ गोमा परिवार, उहाँलाई पनि स्वागत अनि सम्मान छ। त्यसै गरी यतापट्टि हुनुहुन्छ भवानी खड्का, उहाँलाई पनि स्वागत अनि सम्मान छ। दर्शक महानुभावज्यूहरू, आजको बसाइमा पनि हामीले निकै दोहोरी घम्साघम्सी हुने आशा लिएका छौँ। हेर्दै जाउँ कतिको रमाइलो हुनेछ, उहाँहरूको प्रस्तुति कस्तो रहनेछ, हामी रमाइलो गर्नेछौँ। यहाँहरूले पनि सदाको जै साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। स्वीकार्नुहोस् रमाइलो दोहोरी। धन्यवाद। हेराइछौ तिमी धपकै बलेको, झल्को आउँछ सँगसँगै चलेको। रहेछौ तिमी धपकै बलेको, झल्को आउँछ सँगसँगै चलेको। गैरी पिपलर के डाँडैमा माया भए आउ बसाडेमा। गैरी पिपलर के डाँडैमा माया भए आउ
आऊ बसाडैमा ए ठुली माया भाइ आऊ बसाडैमा हे लुरे लुरे छैन अल्को हे मलाई पनि आइरहने झझल्को लुरे लुरे छैन अल्को मलाई पनि आइरहने झझल्को गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा ए लुरे माया भाइ आऊ बसाडैमा हे धेरै भयो डोबाटो कुरेको कति नेस्रोला र छलुरेको धेरै भयो डोबाटो कुरेको कति नेस्रोला र छलुरेको गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा ए ठुली माया भाइ आऊ बसाडैमा हे तिम्रो माया यति धेर लाउन र हे किन तिमीलाई मेरो याद आउन र तिम्रो माया यति धेर लाउन र किन तिमीलाई मेरो याद आउन र गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा हे ठुले माया भाइ आऊ बसाडैमा ए दाहिने हातले दिएमा खाइहाल्छ तिम्रो माया मलाई निलाइहाल्छ दाहिने हातले दिएमा खाइहाल्छ तिम्रो माया मलाई निलाइहाल्छ गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा ए ठुली माया भाइ आऊ बसाडैमा हे माया तिमीले दसतिर सर्नी हो हे भेट हुँदा मुखले ठिक पार्ने हो माया भने दसतिर सर्नी हो भेट हुँदा मुखले ठिक पार्ने हो गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा ए ठुले माया भाइ आऊ बसाडैमा हे ठिक्क पार्न कहिले नि जानिन लभ गरौँ भने ती कहिले नि मानिन मुखले ठिक्क कहिले नि मानिन लभ गरौँ भने मानिन गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा ए ठुली माया भाइ आऊ बसाडैमा हे तिमीले कुरा घुमाउँछौ कति हे बिर्स्यौ राता पुरानो पिराती तिमीले कुरा घुमाउँछौ कति बिर्स्यौ राता पुरानो पिराती गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा ए ठुले माया भाइ आऊ बसाडैमा ए छैन मैले कोही केटी घुमाको खै त काली गालैमा चुमाको छैन मैले कोही केटी घुमाको खै त काली गालैमा चुमाको गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा गैरी पिपलर के बडाडैमा माया भाइ आऊ बसाडैमा ए ठुली माया भाइ आऊ बसाडैमा हे गाला चुम्ने दिन भएको छ हे धेरै पछि बल्ल भिड भएको छ गाला चुम्ने दिन भएको छ धेरै पछि बल्ल भिड भएको छ गैरी पिपललाई के बडाडैमा माया भाइ आऊ बसाडैमा
मेरो मनी तिमीमै गाछ भन अब के गर्न मल्ला छ मेरो मनी तिमीमै गाछ भन अब के गर्न मल्ला छ गैरी पिपल के डाँडैमा माया भए आऊ बस गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा ए ठुली माया भए आऊ बसाडैमा हे छेउमै आएर बसेनी हुने हे 2-4 महिना हरायो भइगुने छेउमै आएर बसेनी हुने 2-4 महिना हरायो भइगुने गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा ए ठुली माया भए आऊ बसाडैमा ए 2-4 महिना गाउँतिर गएको थिएँ तिम्रै यादले फर्केर आएको थिएँ 2-4 महिना गाउँतिर गएको थिएँ तिम्रै यादले फर्केर आएको थिएँ गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे किता तिमी भारैमा परेनौ हे गाउँमा गाछौ एकल फोन गरेनौ किता तिमी भारैमा परेनौ गाउँमा गाछौ एकल फोन गरेनौ गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा एलुरे माया भए आऊ बसाडैमा ए मेरो माया तिमीलाई टिकेन मोबाइल लगे नेटवर्कै टिपेन मेरो माया तिमीलाई टिकेन मोबाइल लगे नेटवर्कै टिपेन गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे डर लाग्यो त्यो दिलमा राखेनौ हे जान्छु पनि भन्नलाई सकेनौ डर लाग्यो त्यो दिलमा राखेनौ जान्छु पनि भन्नलाई सकेनौ गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा एलुरे माया भए आऊ बसाडैमा हे तिम्रै झल्को लागेर आएको हो आमा बिमार भएर गएको हो तिम्रो झल्को लागेर आएको हो आमा बिमार भएर गएको हो गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा हे मनैदेखि छु माया लागेको हे हुनेवाला सासूलाई के भएको मनैदेखि छु माया लागेको हुनेवाला सासूलाई के भएको गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा ए ठुलै माया भए आऊ बसाडैमा ए खस्न दिन्न आमाको आँसु त दमको रोगले थला छिन्छ सुत खस्न दिन्न आमाको आँसु त दमको रोगले छिन्छ सुत गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपल के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे मन खोल्दैनौ पर्छु म नाङ्गै हे भने भए जाने थिए सँगसँगै मन खोल्दैनौ पर्छु म नाङ्गै भने भए जान्थे म सँगसँगै गैरी पिपल
तिमलाई समय लानी मन हातैमा जेठी बुढी गाकी थिइन् साथैमा तिमलाई लानी हातैमा जेठी बुढी गाकी थिइन् साथैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे एक्लै छौ झै सोचेथे मैले त हे बेभाएको भनेनौ पहिले त एक्लै छौ झै सोचेथे मैले त बेभाएको भनेनौ पहिले त गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा एलुरे माया भए आऊ बसाडैमा ए सानो कुरा नगर ठुला यही हो केटी पट्याउने फर्मुला सानो कुरा नगर ठुला यही हो केटी पट्याउने फर्मुला गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे रिस्ना उठाउ पुराउँछु झाडी हे केटीको त रहेछौ ए खेलाडी रिस्ना उठाउ पुराउँछु झाडी केटीको त रहेछौ ए खेलाडी गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा एलुरे माया भए आऊ बसाडैमा ए खेला हुन्छ खेलेको खेलामा तिमीलाई पनि राख्दिन हेलामा खेला हुन्छ खेलेको खेलामा तिमीलाई पनि राख्दिन हेलामा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे एक्लै जीवन जिउँछु म मारू हे भोचाए नर्काको पुइहरू एक्लै जीवन जिउँछु म मारू भोचाए नर्काका पुइहरू गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा ए मलाई थाहा छ कति मन रोको छ कान्छी सास्नी बनाउने धोको छ मलाई थाहा छ कति मन रोको छ कान्छी सास्नी बनाउने धोको छ गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा ठुली माया भए आऊ बसाडैमा हे मनको कुरा बल्ल पो खोलेछौ हे पापी रहेछौ धेरै झुट बोलेछौ मनको कुरा बल्ल पो खोलेछौ पापी रहेछौ धेरै झुट बोलेछौ गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा गैरी पिपलर के डाँडैमा माया भए आऊ बसाडैमा माया भए आऊ बसाडैमा माया भए आऊ बसाडैमा मनको कुरा बल्ल पो खोलेछौ पापी रहेछौ धेरै झुट बोलेछौ बिरामी सासूको स्याहार गर्ने कस्तो रमाइलो घम्सा घम्सी दोहोरी हुँदा हुँदै दोस्रो बिहेको कुरा आएर अझै धेरै रमाइलो घम्सा घम्सी सुन्न पाइयो आजको दोहोरी निकै रमाइलो थियो यहाँहरूले पनि यसै गरी मनोरञ्जन लिनुभयो होला भन्दै के गर्नु यस्तै रमाइलो दोहोरी सुनिरहन त मन लाग्छ हेरिरहन त मन लाग्छ तर पनि समयको पाबन्दी समयले नेटो काटिसकेको छ आज हामी यहाँबाट बिदा हुन चाहन्छौँ प्राविधिक टोलीलाई विशेष धन्यवाद व्यक्त गर्दै हामी आजको सम्पूर्ण कार्यक्रम टिम बिदा हुन चाहन्छौँ हस्त धन्यवाद जय गीत जय लोक दोहोरी धेरै झुट बोलेछौ मनको कुरा